ਫੇਰ ਤੇ ਮੈਨੂੰ ਨਵਾਂ ਉੱਠ ਰਹੀ ਡਿਓ। सर हामी दुईजना सँगै त हुन्छ नि होइन? हुन्छ भाइ, चिन्ता नगर न। तर बहिनीको उमेर 22 वर्ष मात्र रहेछ, ऊ त्यही भएर इन्डियाबाट उड्नुपर्ने हुन्छ। 30 वर्षभन्दा कमको केटीले अलिक कडा गरेको छ सरकारले, तर दिल्लीबाट उडेपछि सँगै हुन्छौ कतारमा, टेन्सन नलियो। 3 दिनभित्रमा डिपोजिट पैसा जम्मा गरिदियो भाइ, तिमीहरूको भिसा 15 दिनभित्र आइपुग्छ। इन्डियाबाट जानुपर्छ अरे, म त जान्न एक्लै, तिमीसँगै जान्छु। मलाई पनि त मन छैन नि छुट्टा छुट्टी जानु, तर म पनि इन्डियाबाट गएँ भने उताको दलाललाई फेरि पैसा खुवाउनुपर्छ, केही समय त हो नि, फेरि उहाँ पुगेपछि त सँगै भइहालिन्छ नि, म पुगेर सबै मिलाउँदै गर्छु नि। सानो गाउँबाट सबैसँग भागेर ठुलो सहर काठमाडौँ आइयो, अब काठमाडौँबाट भागेर अर्को ठुलो सहर जाने, कति भाग्ने? केही वर्षको लागि त हो नि, समयले सबै कुरा ठिक हुँदै जान्छ, तर तत्काल यहाँ बसेर चाहिँ केही हुने होला छैन। मैले सबै कुरा मिलाइसकेको छु, 1-2 दिनमा साथीहरूले पनि पैसा सहयोग गर्छु भनेका छन्। कसको ड्रेस हो त्यो? रेखा थापाको नयाँ फिल्मको लागि हो, लगाउँछौ? होस् लगाउन एकचोटि, तिमीलाई कस्तो देखिन्छ हेर। अहिले फेरि ड्रेस घुम्दिन्छ अनि फेरि आइन लाउनु पर्छ। म लगाइहाल्छु नि, आज बत्ती जाँदैन कि, म रातभरि बसेर आइरहनु गरिहाल्छु नि। मलाई गरे धेरै नाटक नगर्छ।
राम्रै हुनुहुन्छ नि, तर तिमी जति चाहिँ होइन। कति राम्रो देखियो तिमी हो। ला सॉरी सॉरी केटाहरू। मेरो गर्लफ्रेन्डको बिहेको दिन घरबाट निस्केँ, लागे सिधै मैयाको भट्टीमा पुगेर एक नाचमास लागे सिधै गर्लफ्रेन्डको बिहेको पार्टीमा। त्यहाँ पुगेर म एकमा गर्लफ्रेन्ड बसिरहेको थियो है। म त्यसपछि त्यहाँ दाइ त माथि छ, माथि माथि सिक्नुहोस् दाइ। ए लाइटर छ नि त मसँग। कस्तो मान्छे रहेछ यार, के पनि नभएको है दादा। पहिला पक्कै पनि उसको बुढीले घरबाट घोक्रे ट्याक लाएर चाहिँ निकालेको हुनुपर्छ कि, त्यही भएर मैले बिहान गरे क्या। यसरी नाचि नाचि एक्लै हिँड्नुपर्छ, उसले बेला बेला हँसाउँछ है।
हामीले केही पनि गरेको छैन दिदी, ऊ तिनीहरूसँग हतियार छ दिदी, हामीलाई प्लिज जान दिनुहोस् दिदी, हामीलाई प्लिज जान दिनुहोस्। दिदी दिदी तिनीहरू धेरै खतरा छन् दिदी, तिनीहरूलाई जसरी पनि पक्रिनु दिदी, धेरै खतरा छन् दिदी तिनीहरू। हामी त जात्रा हेरेर आउँदै थियो। पायल निरो टी सर्ट र हाफप्यान्ट लगाएको मान्छेहरू देख्यौ? अँ थियो नि, थियो है। त्यताबाट केही पनि नबोलिकन गयो। पायल चाहिँ मोबाइल छ? मोबाइल त छ नै, मोबाइल त छ, ब्यालेन्स छैन। हेलो पुलिस स्टेशन, हस् बाहिर मसँग हिँड्नुहोस्। प्लान क्यान्सल गर्नुपर्ने बेला भइसक्यो, किनकि मैले धेरै मान्छेहरू देखिसकेँ र मैले पुलिस पनि देखेँ, होइन? त्यही भएर अब यहाँबाट निस्कौँ, होइन? र आफ्नो पुरानै अड्डामा गएर भेटौँ। साला को आयो? समातेले निकाल निकाल, ले यता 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 यता, ले यता छिटो। রাখ তোলো তোরা মানছি গুন্ডা বৃষ্টি মানছি রুতো ভাই গেছ। लक्ष्मी शर्मा तपाईँ हो? हजुर हो, मैले फोन गरेको थिएँ। नचल भण्डारी सर, नचल। तिमी ठिक त छौ? ठिक छु। को हो यिनीहरू? म तिमीलाई पछि भन्छु। तिमी त ठिक कहाँबाट यहाँ? म तिमीलाई पछि भन्छु। बहिनी तपाईँहरू पनि आउनु, एक एकजनालाई लिएर आउने त्यहाँ सर। काठमाडौँ पड्काउन खोज्ने त हँ? राति राति जाँड धोकेर हल्ला गर्दै हिँड्ने तिमीहरू हँ? लक्ष्मी बहिनी, तपाईँले आज नेपाल प्रहरीलाई ठुलो सहयोग गर्नुभएको छ, थाहा छ यिनीहरूको हुन्? तराईमा बम आतंक फैलाउने गिरोहका मुख्य आरोपीहरू हुन् यिनीहरू।
यिनीहरूको अहिलेको टार्गेट भनेको काठमाडौँमा आतंक फैलाउनु थियो। लक्ष्मी बहिनी, तिमीलाई थाहा छ यो प्रहरीको पोसाकले कति ठुलो महत्त्व र जिम्मेवारी बोकेको छ। यसलाई पहिरिने व्यक्तिको आचरणमा फरक पर्न सक्छ, तर यसको गरिमामा भने कहिले आँच आएको छैन। सत्य सेवा सुरक्षणम हाम्रो मूल मन्त्र हो, हामी योबाट सधैँ प्रेरित छौँ। यस पोसाकको दुरुपयोग गरेर केही अपराधहरू भएका पनि छन्, तर यस पोसाकको दुरुपयोग गर्ने छुट भने हामी कसैलाई पनि दिँदैनौँ। तिमीलाई पनि कारवाही हुन सक्छ, तर तिम्रो केस अलिकति फरक छ। तिम्रो केसमा आत्मरक्षा र दुर्घटना हुनबाट बचाउनको लागि यो घटना घटेको देखिन्छ। त्यसकारणले तिमीलाई एकपटकको लागि हामी माफी दिन्छौँ। हामीले बोलाएको खण्डमा फेरि आउनुपर्ने हुन्छ तिमीलाई, हामीले केही सोधपुछ गर्न सक्छौँ। अहिले जाँदा हुन्छ। हेलो हेलो सानो, त्यो पुलिस दिदीहरू त्यही हुनुहुन्छ नि? अँ यहीँ हुनुहुन्छ, चिन्ता नगर, बर्मिल छ नि चाँडै है। सुन न, टिभीमा समाचार आछ रे तिम्रो फोटो सहित, हेर त। ए हो, ल ल ल ल, म हेर्छु, तिमी छिटो है। तराईमा भएको बम काण्डका मुख्य आरोपी र उनका चार सहयोगीहरू राति मक्खन गल्लीबाट पक्राउ परेका छन्। स्थायी घर हेटौँडा भई हाल मक्खनटोल काठमाडौँमा बस्ने 22 वर्षीय लक्ष्मी शर्माको सहयोगमा यी अपराधीहरूलाई नेपाल प्रहरीले पक्राउन सफल भएको कुरा इन्स्पेक्टर सुनिता राजवंशीले बताउनुभयो। नेपाली चलचित्रकी चर्चित नायिका रेखा थापाको प्रशंसक रहेकी लक्ष्मीले रेखालाई तयार गरिरहेको नक्कली प्रहरी पोसाक अन्जान बक्स लगाएर यी अपराधीहरूलाई पक्राउ गर्न नेपाल प्रहरीलाई सहयोग गर्नुभएको थियो। अन्जान बस भए पनि ठुलो दुर्घटना हुनबाट जोगाएकोले लक्ष्मीलाई आउँदो प्रहरी दिवसको दिन सम्मान गरिने कुरा इन्स्पेक्टर सुनिता राजवंशीले बताउनु भएको छ। आमा, त्यो दिनसम्म हजुर मेरो अलिकति पनि याद आएन। हजुरको स्वर सुन्न म कति दिन पर्खेँ। तपाईँको सधैँ याद आउँछ आमा, तर तपाईँहरू अझै रिसाइरहनु भएको छ भनेर फोन गर्ने आँटै गरिनँ। तर हाँस्ते मरेको थिएन। पैसा पुग्यो? मम्मी लाउँदैछु हो, पाए नगए हुँदैन के भनेको? पैसा त मिलिहाल्छ नि। बाहिर नजाऊ, यहीँ बसौँ। यहाँ बसेर चाहिँ के गर्छौ?
अहिले आएर के कुरा गरेको? म नेपाल प्रहरीमा जान चाहन्छु। फेरि प्रहरीमा जाने कुरो कहाँबाट आयो? प्रहरीमा गएर हाम्रो चाहिँ के हुने होला? छ के इज्जत छ प्रहरीमा? अझ केटी मान्छे पुलिसमा कस्तो कुराहरूको विक्रम? अस्ति हामीलाई बचाउने प्रहरी होइन इन्सपेक्टर सुनिता समयमा नआएको भए के हुन्थ्यो भन त? अनुशासनमा बस्नुपर्छ। महिला प्रहरीलाई कसैले केही गर्न सक्दैन। नेपाल प्रहरीमा कति ठुल्ठुलो पोस्टमा महिलाहरू पुगेका छन्। अस्ति तिमीलाई केही भएको भए मेरो हालत के हुन्थ्यो भन त? प्रहरीकै पोसाको कारण त म बाँचेकी छु। मलाई यत्रो सम्मान मिलेको छ, कत्रो इज्जत छ प्रहरीमा। मलाई तिम्रो साथ चाहिन्छ। कामको लागि बधाई दिन। तिमीले वास्तविक जीवनमा आदर्श नायिकाको काम गरेको छौ। कङ्ग्रेट्स। प्रहरी पोसाको गरिमालाई अझ उच्च बनाएको छौ। सलाम तिमीलाई। हाम्रो फोटो खिचिदिनुहोस् है। तिम्रो लागि मैले सानो गिफ्ट ल्याएको छु। थ्याङ्क दरखास्त फर्म दिनु न। हजुरको नाम लक्ष्मी शर्मा।